मेक्सिको हुँदै ग्वाटेमाला हुँदै अमेरिका लैजाँदै गर्दाखेरि कतिपय पुरुषहरू ढुङ्गा पल्टेर मरेका छन्, कतिपय पुरुषहरू 3 महिनासम्म खान नपाएर त्यत्तिकै त्यही मरेको अवस्थाहरू पनि छ। यस्ता तस्करीहरू पनि हुँदै गरेका छन् र सँगसँगै यहाँले सुन्नु भएको छ मानिसको मृगौला र कलेजोको बेचबिखन हुन थालेको छ। अहिले यहाँले त्यस्ता घटनाहरू पक्कै सुन्नु भएको छ। अहिले अझ तपाईँहरूलाई नयाँ लाग्ला मानिसको बोसो बेचबिखन हुने गरेको छ। अहिले मानिसको यो पछाडिको शरीरको पछाडिको भागको छाला बेचबिखन हुँदै गरेको छ र सँगसँगै यहाँले सुन्नु भएको होला अर्काको निम्ति आफ्नो कोख प्रयोग गरेर बच्चा जन्माइदिने खालको बेचबिखन पनि नेपालमा सुन्नु भएको छ। यस्ता घटनाहरू हामीले सुन्दै गर्दाखेरि हामीलाई लाग्ला कहिले कहिले हामी भन्दै गर्छौँ हाम्रो जीवनलाई सरले पनि आफ्नो बाजु हामी विशेष गरी उता यो आधुनिकीकरणसँगसँगै राम्रो लगाउने मिठो खाने प्रलोभनमा हामी चाहिँ कतै कुनै दलालहरूको भन्दामा परिरहेका छैनौँ भन्ने बारेमा विशेष गरी दिदी बहिनीहरूले पनि सोच्न जरुरी छ। तपाईँलाई एउटा कुनै प्रलोभनमा पारेर कतै लगिन्छ अनि तपाईँलाई कुनै त्यस्तो खालको नशालु पदार्थहरूको सेवन गर्न लगाइन्छ अथवा सामान्य खानेकुरामा पनि सामान्य पानीमा पनि तपाईँलाई नशालु पदार्थको सेवन गराइन्छ तपाईँ अनकन्सियस बन्नुहुन्छ त्यसपछि तपाईँलाई काहीँ लगिन्छ तपाईँको शरीरका अङ्गहरू देखिन्छ छालाहरू निकालिन्छ बोसो निकालिन्छ मृगौला देखिन्छ कलेजो देखिन्छ त्यसरी पनि बेचबिखन हुँदै गर्छ। त्यस कारण पहिलो कुरा भनेको हामी व्यक्तिगत रूपमा आफै सचेत हुनुपर्ने अवस्था छ र अर्को धेरै महिलाहरू उपस्थित हुनुहुन्छ आज जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ उपमेयर यहाँ हुनुहुन्छ जो यो नगरपालिकाको न्यायाधीश हुनुहुन्छ तपाईँहरूले भोलि भन्दै पर्दाखेरि जाने ठाउँ र न्याय प्राप्त गर्ने ठाउँ पनि त्यही हो। अब उहाँले पनि अलिक त्यो विषयलाई अलिक गम्भीरतापूर्वक लिने यसको बारेमा अध्ययन अनुसन्धान गर्ने र पीडित महिलाहरूको निम्ति कसरी न्याय दिन सकिन्छ पुरुषहरूको निम्ति कसरी न्याय दिन सकिन्छ भन्ने बारेमा पनि अगाडि बढ्नु जरुरी छ भन्ने लाग्छ। म सुरुवात गर्न चाहेँ म धेरै लामो गर्दिनँ मैले यो दोहोऱ्याइन 20 गते हामी राष्ट्रिय दिवस मनाउँदैछौँ र त्यही दिवस मनाउने सिलसिलामा केआई नेपालले आफ्नो कार्यक्रम गरिरहेका विभिन्न जिल्लाहरूमा हामीले कार्यक्रम गर्दैछौँ र चितवनको प्रसङ्गमा चाहिँ आजको कार्यक्रम विशेष गरी चेली चेतना चेली बहुत विशेष सहकारी संस्था जो हामीलाई असाध्यै गर्वकै लाग्छ भने हामीले त्यो समूह निर्माणबाट सुरु गर्दै गर्दाखेरि आजको दिनमा आइपुग्दाखेरि चेतना चेली यो जिल्लाको एउटा नमुना सहकारी मात्रै होइन अरू सहकारीहरू सामान्य पैसा उठाउने जम्मा गर्ने ऋण दिने सहकारीहरू होला तर चेतना चेली चाहिँ महिला अधिकारको निम्ति महिला सशक्तिकरणको निम्ति मानव बेचबिखन र लैङ्गिक अन्त्यको निम्ति जुन ढङ्गले अगाडि बढेको छ हामी गर्दै छौँ र आजको कार्यक्रमको आयोजक पनि चेतना चेली भएको छ। हामी जिल्ला प्रहरी कार्यालय नगरपालिका र पिआई नेपाललाई सहयोगीको रूपमा पनि यहाँ उपस्थित हुन पाउँदाखेरि गर्वको महसुस पनि हुने गर्छ हामीलाई। संसारमा जम्मा 3 वटा मुख्य अपराधहरू हुने गर्छन् यहाँले सुन्नु भएको होला एउटा लागु पदार्थको चाहिँ बेचबिखन ओसार पसार अर्को हात हतियारको बेचबिखन ओसार पसार र त्यसपछि मानव बेचबिखन ओसार मुख्य अपराधहरू यी हुन् भन्ने गरिन्छ र अरू कुनै पनि अपराधहरू हुने कारण हुन्छ यी 3 वटा हुन्छन् भन्ने गरिन्छ कि त्यो लागु औषधको लागि अपराध हुने गर्छ कि बेचबिखनको लागि अपराध हुने गर्छ कि हात हतियार खरिद बिक्रीको लागि अपराध हुने गर्छ र यो बेचबिखन पनि त्यही खालको अपराध यो चाहिँ विश्वव्यापी रूपमा अगाडि बढिरहेको छ। मैले यही डाइमेन्सनको कुरा गर्दैछु यहाँलाई एउटा सानो एउटा डेटा समूहसँग यहाँले हेर्न सक्नुहुन्छ विश्वमा मानव बेचबिखनबाट करिब 32 अरब अमेरिकी डलर चाहिँ आर्जन हुने गरेको भन्ने तथ्याङ्क फेला परेको छ। 32 अरब अमेरिकी डलर भनेको तपाईँले हाम्रो बजारमा पाइने क्यालकुलेटरमा खिच्नुभयो भने सायद त्यहाँ घट्दैन नेपाली त्यति धेरै पैसा चाहिँ मानव बेचबिखनका तस्करहरूले कमाउने गरेका छन् भन्ने गरिन्छ। अर्को मानव बेचबिखन मध्ये 75 देखि 80% बेचबिखन चाहिँ यौनजन्य क्रियाकलापको लागि हुने गरेको छ यो संसारभरिकै डाटा हो नेपालको मात्रै होइन। अर्को विश्वभरिमा 2,70,00,000 वयस्कहरू र 1,30,00,000 बच्चाहरू बेचबिखनमा रहेको पीडितको रूपमा रहेको तथ्याङ्क हामीसँग छ। नेपालमै यहाँले हेर्नुभयो भने अहिले आउँछ त्यहाँ डेटा करिब करिब वर्षमा 8 देखि 10 हजार महिलाहरू यौन व्यवसायको निम्ति भारतमा बेचबिखन हुने गरेका छन्। त्यसै गरी नेपालभित्रैको कुरा गर्नुभयो भने हामी जसलाई आन्तरिक बेचबिखन भन्ने गर्छौँ नेपालका विभिन्न सहरहरूमा अहिले विशेष गरी मनोरञ्जन क्षेत्रको नाममा यहाँले सुन्नु भएको होला डान्स बार दोहोरी मसाज सेन्टर क्याबिन रेस्टुरेन्ट यिनीहरूको नाममा चाहिँ
गाउँघरका बालबालिकाहरू चाहिँ बेचकिन हुने गरेको छ र ती मनोरञ्जन क्षेत्र लिने ठाउँहरू अहिले विदेशमा बेचिने जुन चेलीहरू छन् तिनीहरूको लागि चाहिँ ट्रान्जिट पोइन्ट हुने गरेको चाहिँ अवस्था नेपालमा देखिएको छ र अर्को यहाँले हेर्न सक्नुहुन्छ मैले अघि नै जानकारी गराइसकेको छु शारीरिक अङ्गहरूको बेचबिखन करिब 17% पोस्ट लेबर भनेको जबरजस्ती काम लगाउने त्यस्तो काममा चाहिँ लगाइएको छ र अर्को जान्नुपर्ने हामी अत्यन्तै गम्भीर हुनुपर्ने विषय के हो भने अहिले महिलाहरू कति पीडित छन् कति हिंसामा छन् भन्ने कुरा सरले पनि उठाउनु भएको थियो हरेक 3 जनामध्ये 2 जना चाहिँ पीडितहरू महिला हुने गरेका छन् भनेको करिब करिब 66% चाहिँ महिलाहरू पीडित हुने गरेको हामीसँग चाहिँ तथ्याङ्कहरू छन् अर्को यहाँले हेर्न सक्नुहुन्छ यो जेन्डर अथवा लिङ्गको आधारमा र अर्को चाहिँ उमेरको आधारमा यो चाहिँ लिङ्गको आधारमा यहाँले देख्न सक्नुहुन्छ वुमन मेन बोइज गर्ल्स महिलाहरू 50% पुरुषहरू 18% अनि बालबालिकाहरूमा चाहिँ बालकहरू 11% र बालिकाहरू 21% यसरी चाहिँ बेचबिखन हुने गरेको तथ्याङ्कहरू हामीसँग छन् अब यो मैले परिभाषामा त्यति धेरै चाहिँ के हो बेचबिखन भन्ने बारेमा चाहिँ यहाँनिर तपाईँहरू सबैलाई थाहा छ कसैलाई पनि किन्ने र बेच्ने उद्देश्यले कसैले लडाइँ पकाइ गरेर होस् जबरजस्ती गरेर होस् अपहरण गरेर होस् कसैले त्यस्तो काम गर्छ भने त्यसलाई हामी बेचबिखन भन्ने गर्छौँ ओसार पसार भन्ने गर्छौँ झुक्याएर जालसाजी गरेर प्रबन्ध मिलाउने जबरजस्ती गरी करकापमा पार्ने अपहरण गर्ने शरीर बन्धक राख्ने लगायतका विभिन्न खालका कामहरूलाई हामी बेचबिखन भन्ने गर्छौँ र यहाँले हेर्नुभयो भने विगतमा हामी सीमापारी भारतीय सहरहरूको कुरा गर्थ्यौँ मैले अघि नै भने मैले चिन आन्तरिक बेचबिखन मैले अघि नै भनिसकेको छु भारत बाहेक तेस्रो मुलुकहरू यहाँले सुन्नु भएको होला एकदम